वाल स्ट्रिट जर्नलमादेखि लिएर वासिङटन पोस्टहरूमा इन्टरभ्यूहरू आयो. सो मेरोलाई त इट चेन्ज गेम नै, पुरै एक्सपोजर लेभलै नेक्स्ट लेभल पुऱ्यायो. के गरिरहेको छ छोराले भन्ने थाहा थिएन. यो आइसिएसी 81 आइसिएसी पेरेन्ट्सको ओहो यत्रो ठुलो चिज पो भइरहेको रहेछ भन्ने थाहा भयो. ड्याडले जहिले पनि आर्मी स्कुलमा, मेरो ड्याडी आर्मी, सो त्यो कारणले गर्दाखेरि आर्मी स्कुलमा नाम निकाल्नुपर्छ भन्ने थियो कि. अनि इन्ट्रान्स इक्जाम दियो क्लास 4 चाहिँ म, अनि त्यसपछि पोखरा पढ्न गएँ. कसरी सुरु गर्नुभएको? साथीहरू साथीहरू मिलेर हो कि होइन, यतिकै अब गरौँ भनेर गएको हो कि, कसरी जानुभएको? अफरिङ ह्याप्पिनेस. सो त्यो चाहिँ ठ्याक्कै मैले 2016 सुरुवात गरेँ. 16 सुरुवात गरेको म नि ब्याचलर्स पढ्दै थिएँ. सोसियल मिडियामा फ्रेन्डली बिजनेस थियो, तर अब हामी त्यो डिरेक्सनमा लगेनौँ, डिरेक्सनै चेन्ज गऱ्यौँ, अलिक गिफ्टिङतिर बढी गऱ्यौँ होइन. त्यो त्यो मल्टिमिडिया प्रोडक्सन मात्र गरेर युट्युबतिर मात्र फोकस गरायो भयो, सोसियल मिडिया फोकस गरायो भने अहिले हामी मेरो को फाउन्डरको बेलामा कुरा हुन्छ क्या. अहिले अरूले त्यस्तै कन्टेन्ट बनाउँछन् होइन, अनि त्यस पछाडि एड्सहरू आउँछ, ठुल्ठुलो कम्पनीको त्यस्तै एड आउँछ नि त, मान्छेलाई खुसी बनाएको थियो. यो हामी सबै पहिला गरिसकेका चिजहरू हो कि. अन्त केकमा कसरी सोचायो, केक के गर्छु भनेर? जस्तो शब्दलाई क्या, यसलाई के भन्छ, यसलाई ब्याटर भन्छ, यसलाई चाहिँ विप क्रिम भन्छ, यसलाई यो भन्छ भने थाहा हुँदैन नि त. अनि प्लस यहाँको सेफ कुरा गर्दा कचोटि शब्दै अर्कै बोल्छन् होइन. अनि मलाई एक्ज्याक्टली के भन्दो रहेछ, यो प्रोसेस के हुँदो रहेछ, एउटा अनलाइन कोर्स दिनु पऱ्यो भनेर अनलाइन कोर्स लियो. रमाइलो भएको थियो. तपाईँले त इन्भेस्टमेन्ट बिना बिजनेस सुरु गरे अरे नि त फर्स्ट भने, कुनै पनि इन्भेस्टमेन्ट लिएन र आफ्नो पनि ठुलो पैसा युज भएन, भनेको एकदमै पकेट मनी भनौँ न, 40-50 हजार रुपियाँ खर्च भयो होला फर्स्ट अफरिङ हामी स्टार्ट गर्दाखेरि, त्यो पनि चारजनाले.